सम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट लेतो लाग्या लत्ता कपडा रोपाई सकी धौला लेतो लाग्या लत्ता कपडा रोपाई सकी धौला जब्स केली सबै रोपाई पोइ फुर्सदमा होला जब्स केली सबै रोपाई पोइ फुर्सदमा होला। नमस्कार रे भौती स्वागत गर्या कार्यक्रम ढोकाभेट सुन्नाकी निम्ति ऐत्रै बठे रेडियो सेट खोलिबर बसेका सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी नवीन राज अवस्थी रे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनकी तिर है श्रोता सङ्गी तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभेट ये कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। आज सोमबार हो सोमबार की बसाइमा तमरा गीती रचना वाचन हुनान रे डोटेली भाषाका कविता वाचन हुनान देख्या सोमबार की ढोका बिटलाई सबैले मनलाई पढाउनान क्याकि सबैका हियमाई बस्या खालका रचना लेखी पठाउनान हमारा सङ्गीनले दूरबटे ढोका बिटलाई भौती माया गरेर आजले हामीलाई भौती माया गरेर दूरबटे निका रचना लेखी पठाइरहेछ। आजले जसले रचना लेखी पठाइरहेछ तमरा रचनालाई वाचन गर्दैहौँ आजका कार्यक्रममा कार्यक्रम सकिन्जेसम्म रेडियो सुनी साथ दिया भन्न चाहनौ। अरे तमलाई डोटेली भाषाका गीत गजल मुक्तक रे डोटेली भाषाका कविता लेख्दो हुन्छ भने ढोकाभेटको लेखा तमले लेखेर पठाउनलाई सक्देऊ। कार्यक्रम ढोकाभेट परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगाहर्ज पाटन नगरपालिका 8 खोडपे बैतडीका ठेगानामा तमले चिठी पत्रका माध्यमबाट रचना लेखेर पठाउन सक्यौ भने फेसबुकका माध्यमबाट रचना लेखेर पठाउन सक्यौ। फेसबुकमा रेडियो कार्यक्रम ढोकाभेटमा गया रे आफ्ना रचना लेखेर पठाया रे हतोहातले चिठी छाड्न सक्यौ। कोही बजारतिर उन्ना छौ अथवा कोही तमरा आफन्त बजारतिर उन्नारेन भने हतोहात तमुनले चिठी लेखेर हमारा कार्यालयमा पुग्दै गरिदिया तमरा चिठी पत्रलाई वाचन गर्दै जानकारी गराया रे व्यक्तिगत रूपमा मसित जो जोडिरहेछौ फेसबुकमा मेरा व्यक्तिगत मेसेन्जरमा तमुनले रचना लेखी पठाइदियो भने तमरा रचनालाई कार्यक्रम ढोकाभेटमा वाचन गर्दै हौँ। एकै शीर्षकमा एकै विषयवस्तुमा रचना लेख्नुपर्ने हुन्छ देखिया क्याकि शीर्षक एक किसिमको छ विषयवस्तु औरै उठाइदियो भने तै रचना सुन्नमा त्यति आनन्द नआउनु तसो भए हुनाले शीर्षक अनुसारका गीतले हुन पर्दान देखिया। तब एकै शीर्षकमा एकै विषयवस्तुमा भन्ने कारणले के हो कि शीर्षकले विषयवस्तुलाई ट्याक्क नाइ मिल्दैछ भने सुन्यालले ठ्याक्क नाइ देखिया मन पड्या तै किसिमको कार्यक्रम बनाउँछ। भौती रचना छन् आजले वाचन गर्द पड्या ब्यालो नाइ गर्दा ढोकाभिटका दार उगाड्डातिर लाग्गौँ। महेश्वर सामुदायिक वन उपभोक्ता समितिका रविबारका डाका बठे अला आशी बन्चरा बौसा सापला बेल्जा फडा कानमा राखिबर कहाँ हो झन्ना रे अरे का यस हाल झट्टै बर्खालै लाग्यो समयमा आगोलै लागिरहेको थियो रे पारिवान नान एक लुटाए साड फाग्लो बनाउने मन लागिरहेको थियो त फाग्लाका सालैनले टुपाइनले भलकाटो काटिबरे पानीका खोला नि खितौनु पल्ला घर खण्डीका आँखले माथाल्यो फाग्लोलै ताइनै छ रे ताइन भया बाँच ब्रुजनका रुखले घाँस पड्डु नाइ पर्यो तन रुखलै काटिबर दरुवालै बनाउनु अहिले ब्यालो हुन्ना सर नि जानु हा पख रोके जा तेर बुद्धिमा पड्यो देखे बन नि भोलकाटा काटिबर वन फडानी गरिबर पानीका खोला लौन भनेतला डाकु ल्या तु कि बौली
पानीका मूल किलो बटिया है तोई फागला ना है बनाउने सौताय बनमाई पैरा पाड्या है ईसा काम गरेको सामुदायिक वनका पदाधिकारीले थाहा पाएले तेरे छाँच आनन्द पुइ जानलय हमारा यही महेश्वर सामुदायिक वन उपभोक्ता समितिले वनमाई भूक्षय रोक्दाकी लेखा खोला खोल्सा बुझ्या काम पैरामा वाल लाउने काम पानीका मूल बचाउन कि एक घर एकोलसु कार्यक्रम इसै वन समितिका पातळा अनुसार लागू गद्य भया हुनाले सबैले यो कुरा थाहा पाइराख्या हा। अध्यक्ष हरिदत्त भट्ट, सचिव गणेश बहादुर ऐर र महेश्वर सामुदायिक वन उपभोक्ता समिति पाटन नगरपालिका 8 खाली डाँडा रिसेडीकी मौजौ बैतडी। हजुर महेश्वर सामुदायिक वन उपभोक्ता समितिका रविबारका डाकाबठे कार्यक्रम ढोका भेटका दारू गाडाले आ ब्यालु नगरीबाट तमारा चिठी पत्र वाचन गद्दातिर लाग्छनौ। आज कि यो पहिली चिठी मेरा हातमा पुगिरहेछ। यो चिठी हामीलाई बैतडी सुर्नया गाउँपालिका 5 मटगाउँ रामकी बराइल घर भई हाल युए अजमान सहरबठे केशव मडैजीले पठाया हो। उनले ढोका भिटकी लेखा दुःख सुख जे भयालै आफ्नो पेशा गद्य शीर्षकमा भौती मिठा गीत लेखी पठाइरहेछ। उनरा गीत इसा छन्। वर्षी ग्यो रिमझिमे पानी लाग्न लाग्यो बर्खा रन बन हरिया होइग्या रङ्गी चङ्गी गर्खा रोला खोला भल्ब गिग्यो बादल घुम्यो सर्क गोठालो भैँसीका सँग बाइजान लाग्यो खर्क समयमै पानी पढ्यो किसान नकी हर्क अषाढ साउनका महिना दर्क पानी दर्क कामकाज गद्दु मरी मेटी सारा संसारले जसो तसो गरी खानु सक्या अनुसारले घोका गोडाई उच्क लाम्ब रोपाई होली खेत बनारी घाँसकी खोजे झान्नी बनबेत आशी जेउडा डोका हुन्ना पुता ऋणका साथ हलो भाँडो कुटो बौसो बौस्या नका हात मुन्डाइन वर्षादी कोइका कोही छाता ओडन्ना कोही हौ सिया बासु लिका कोही देउडा जोडन्ना काई हुन्ना चिफला बाटा काई ढुङ्गा झडन्ना घर खेत लैझालो बाडी काई पैरा पडन्ना काई जुका लागन्ना खुट्टा काई छो पडा माखा काई सो निन्ना फाक्स गुन काईखी सोसो भाका अङ्ग्रालो बच्छेउका गोला काईखी स्याप केडा हाँसी खुसी जिउनै पड्या भया पन पेडा घामला गौकी पानी पढौ ढाँडो बतास चलौ दैवी प्रको भुइलो आई योध रति हलौ खेतो पातो लाउनै पढ्यो जग्गा जिमी भया केखा नुहो केलाउ नुहो जग्गा बाँझो रया बल्लपन जोत्तै पढ्यो बाउसो खन्नै पढ्यो अडम पडम ओल्ला पल्ला शीत भन्नै पढ्यो गोरभै सालै पाल्लै पढ्यो मोठो हाल्लै पढ्यो आटो ढोटो जेखा यालै चोलो बाल्लै पढ्यो दुःख सुख जेभ यालै आफ्नो पेशा गद्या आफू मरे औरो पेट किसान नै हो भद्या बेलामा मलखाद मिलौ बाँझी धरती हिलौ खेती गद्य किसानलाई उच्च सम्मान मिलौ खेती गद्य किसानलाई उच्च सम्मान मिलौ खेतो पातो लाउनै पढ्यो जग्गा जिमी भया केखा नुहो केलाउ नुहो जग्गा बाँझो रया नेपाललाई कृषि प्रधान देश भन्नान् यो देश कृषि प्रधान देश नहोइबर नेता प्रधान देश हुन्ना छ देख्या जहिले आफू बाँचबर आफ्नी मौजौ बचाइबर आफ्नो देश बचाउनकी निम्ति रात दिन पसिनाका धारा बगाइबर काम गद्दा छ उसै मान्छेले भनेका बेलामा मल नपुग्ने मल पायालै भौती महँगामा किन्नु पर्ड्या ताइमा झिक्क राजनीतिकी गन फुट्या इसो अचम्मको हाम्रो देश भयो देख्या किसान उनलाई अनुदान मिलन्छ भने सुनिन्छ रे तुलै वास्तविक किसान उनले नपाइबर नेताका आशापसेका गोजिन जान्छ पुई नेता भाषण गद्दान हाम्रा देशलाई कृषिमा आत्मनिर्भर बनाउनु भनेबर यही देशमा सम्मान तैले पाउँछ जो बिना कामै निकनिका जहाजमा उडन्छ जो बिना कामै चिल्ली चिल्ली गाडीमा हिटन्छ
जहिले ढल्रियो भाँडो ठाडो नाइटिप्पो निकु निकु खन खोजन्छ लादो गम गमानु बनाउँछ गला चिल्ला चिल्ला घी घसेझा बनाउँछ ईशा मान्छेले के कार्यक्रममा आयालय 100-200 किलाकी माला तनाराय गर्धनमा हालिबर हम सम्मान गद्दौं रे तमासा देखाउनु जहिले आफ्ना नङ्गारा माटामा खिएबर आफ बाँचबर औरलाई बचाउँछ उही मान्छेलाई हेला गद्दौं तब हाम्रो देश कस्या कृषि प्रधान देश हुन्छ एकै फिट्टो सोचाउँदै यिन बर्खाका महिनामा नै घाम नै पानी नै माखा नै छोपडा नै स्याप किडाकी डर केको वास्ता नगरिबर आफ्ना सबै दुःखलाई बिसरिबर काम गर्दै किसान उनलाई सम्मान गर्दै पडन्छ यही देशमा सबै ठुलो भन्या त किसान रहेछ भने जबसम्म हामीले स्वीकार नआइसक्का तबसम्म हमारा माटाले न्याय पाउने अवस्था नआइ थिए केशव मणैजीलाई भौती भौती धन्यवाद दिया दुःख सुख जे भइहालै आफ्नो पेशा गद्य शीर्षकमा भौती मिठा गिल लेखी पठाइदियो बैतडी सुर्नया गाउँपालिका 5 मटगाउँ रामकी बराइल घर भई हाल युए अजमान शहरमा कामकाज गद्य हमारा संगी केशव मणैजीका गीत पाछा अर्का संगीकी चिठ्ठीलाई वाचन गरे लौ यो चिठ्ठी हामीलाई बैतडी पञ्चेश्वर गाउँपालिका 5 जेबलकट्टे बेसौना सोराड बठे सुरेश चन्द्र ठकुरी सहयात्रीजीले पठाया हो उनले शब्दभेदी दक्षिणा प्रकाश पैतोला गुरुलाई शीर्षकमा झ्याउरे छन्दमा भौती मिठो कविता लेखी पठाइरहेछ लौ सुनपो उनीहरू कविता अछेर औणी दक्षिणा दिया ओ गुरु पौलागी बैरौलो ढोका भिटका दैला बाडुलकी लौनाकी सम्झना डोबी कलम कापी रैबार दियाको 6 महिना वर्ष भइ गया दिन बदला नलियाको परानी ताजो गोठरे पाण सज सुख छ कि त कोरोना बैरी गयो कि घर मचौन्या व्यथित सवाल बादी पुन्दुरा थोकाई लियौ रे फोइदिया कलम तमरी ज्ञान की गाड बगन्छे धोइदिया रोगा है झट मानसमा सद्या कि रोग धरतीमा चिन्ताका कति प्रकार हुना तमरी अर्तीमा कैरात निन निकरी हुन्छे कै दिन सुख हुन्छ श्वासमा लगै बयालो चल्दो कैतिर मुख हुन्छ सत्यका बाटा हिटन्या बेला बुढन्छ कुमार समय साँची बलवान भ्यालै कति छ उमर आगा है तातो कि हुन्या रहेछ को कर्म व्यर्थ हो कि हुन्छ शिष्टाचार है ठुलो कि ठुलो स्वार्थ हो मनको मैलो धुना कि लेखा साबुन कि हुन्छ कै बाघै बर्ता लागन्छे डर कै बेला मन रुन्छ कैका हुन आँसु समुद्र हैलै कति बगैला छन्
कोही मानिस क्या कलङ्क लगै भणन्छ मैला छन् कि पञ्चकर्म कि पञ्चगुण को पञ्चबुद्ध हुन् कलङ्क भई नछुन्या क्यालाई को आत्मा शुद्ध हुन् पैसारे बैस अज्ञान मोह कैको हो अंशको कै दिन आँखो खुलन्छ गुरु बैरागी मान्छको कै दिन आँखो खुलन्छ गुरु बैरागी मान्छको सुरेश चन्द ठकुरी सहयात्रीजीलाई भौती भौती धन्यवाद दिया शब्दभेदी दक्षिणा प्रकाश पैन्तोला गुरुलाई शीर्षकमा झ्याउरे छन्दमा भौती मिठो कविता लेखी पठाइदियो रे। एक कवितामा सुरेशजीले सोधेका सवालको जवाब प्रकाश पैन्तोलाजीले पठाइरहेछ। थोक्काइ पासा उनले पठाएको जवाब सुन्ला। बैतडी पञ्चेश्वर गाउँपालिका 5 जेबलकट्टे बिसौना सोराडका सङ्गी सुरेश चन्द ठकुरी सहयात्रीजीका कविता पाछा अर्का सङ्गीकी चिठीलाई वाचन गरे। लौ चिठी हमलाई डडेलधुरा भागेश्वर गाउँपालिका 5 रुबस्या चुल्ल सिराड बठे केशव पाण्डेय आँसुजीले पठाया हो। उनले ढोका बिटकी लेखा सर्क दिदी पान पान शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ। उनरा गीतलाई सुन। चिल उडे अग्गास गयो बागबो ल्याकी हमराए जी रहे बसन्ती न्याउला लागि तेरे सम्राए अग्गास चिलकी बगाल सर्क दिदी पान चिल तसो क्याकीलाई भन्छ कोरी हाल्लौ नान घोरजङ नल बस्सा छन चिलका ददा बैना सिकिस्त बिमारी दिदी कठै लाडिँदैन स्वर्ग जाने घडी भइछ तैची लकी छाउने भौल्याको आसरो पढ्यो पानी भणी डाको लाउने चिल बुद्धि अधर्मी रहेछ पिसाबो दुनामा लेखा दिदी पानी ल्यायौ पीडाले रुनामा एक घुटकी पिसाबो खाइछ पानी हो कि भणी मर्ने बेला पापको घडो कठै दैन लाडे तु भौती पापिष्ट रहेछ दिदी मर्ने बेला एकै कोल जन्म लिया गरे इसी हेला तुती सले मरे पन पानी जनै पाए गाड गङ्गा रगत होलो डेठ जन लाए इत्ती भणी चिल्की दिदी परम धाम भइछ पश्चातापका पिरो लामा चिल उडे गइछ आफ्ना कुकर मले भइछ तैकी बुढी हाल गाड गङ्गा नजर पडे रग तकी ताल दिदीको शराप पडे चिलबर्ता तिसायो सर्क दिदी पान पान भनेर खिसायो जसी कर्नी उसी भर्नी दैव न्यायाधीश बुरा कर्म जिन्दगीमा प्रगतिका खिस सर्क दिदी पान पान अग्गासै खान्छ कि क्या हाम सुतन दिन्छ पोइ नदी जान्छ के बुरा कर मले प्राणी सन्तति डोलन्छ सर्क दिदी पान पान चिलसण्या बोलन्छ सक्यासम्म भलाइ अर्नु नअर्नु खराप चिललाई पढेको रहेछ दिदीको सराप धर्मसभा न्यायाधीश तोलारे आनाको ऐलसम्म धेक्या कोनाई चिलपानी खानाको ऐलसम्म धेक्या कोनाई चिलपानी खानाको जब बिमारी दिदी मध्य बेलामा पानीकी तिसले तडपिन्छी तसा बेला आफ्ना भौलेलाई पानी लेबर आइ भणन् जहाँ भौलेले थोक्काइ पाप सोच्यो देख्या थोक्काइ पर झाइबर दुनामा पिसाब गरेर लेबर आइबर आफ्नी दिदीलाई ल पानी खा भनेर दिए पासा एक गुटकी पानी त खायो पानी खाइसके पासा यो पेसाब रहेछ भनेर जानिसके पासा दिदीले आफ्ना भौलेलाई तुले नगद्दा कर्म गरी तु कभै बाटो नाइपुने भनेर आफूले संसार छाडेर गए रे सर्क दिदी पान पान
चढाको तै किसिमले पानी नपुग्ने भाग्य जोड्यो भन्ने किसिमको सन्देश मूलक रचना भन्नु पर्छ। यसलाई गलत काम गर्द नआइरहेछ, कसैले गलत गरे भने सर्क दिदी पान चढाएको जसो हुने रहेछ भन्ने किसिमको सन्देश थियो। यसमा केशव पाण्डे आशुजीलाई बहुत धन्यवाद दिए। सर्क दिदी पान शीर्षकमा खुबै मिठा गीत लेखी पठाइदियो। डडेलधुरा भागेश्वर गाउँपालिका 5 रुबस्या चुल्लो सिराळका सङ्गी केशव पाण्डेय आशुजीका गीत पाछा अर्का सङ्गीकी चिठीलाई वाचन गरे। लौ चिठी हमलाई कञ्चनपुर शुक्लाफाटा नगरपालिका 10 झलारी बठे प्रकृति पन्तजीले पठाया हो। उनले ढोकाभिटकी लेखा कि भई इसी दशा शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ। लौ सुनपै उनीहरा गीत। जिउनै चिहान बनी गयो यही मेरा देशमा, कैयौं विलिन होइ गया विभिन्न केसमा। हत्या हिंसा बलात्कार दिनदिनै बढेको, उही माथि झिकपिडा थपी कोरोना चढेको। खानै नपाई कतिजना रोडमा छनैल, यही देशका मौड्यानलाई होसौँ न्याहो कैल। अक्सिजन रे दबाई नपाई छटपटिया छन, ठुला ठालो इन्नेताको ध्यान पुग्दो कन। इन्ला सले नैजी त्याको कबा सलो ज्ञान, देश पुराई मसानघाट बन्यो भन्या कुरा जान। रुवाबासी चित्कार बाहेक केही छैन देशमा, स्वर्ग बासो हुन पस्यो सयौंका रेसमा। ठाउँ थिन कतै पनि लास छुपौँ नाके, 275 किचाइ रहेथ्या देश डुबौँ नाके। नाइधे केकी हेसर कार काँछन् तेरा आँखा, आँसु मूलभई फुटी गया सङ्ताई डाँडा पाखा। युवा सब खाडीमा पठाई प्रधानमन्त्री हुन्छौ, जनताको सास झन्या बेला उखान टोक्का भुन्छौ। राष्ट्रपति होइरै छन हाम्री देशकी विद्या, विचार हो कि तम्रो कठै सबै जनता सिद्ध्या। नारी कोमल हुन्थ्यो तमहौ कसी नारी, बसी रहेछौ यही विपदमा जनता एक्लै छाडे। कोही छैन अस्पताल खाली ज्यान मुर्दा सरी, ध्यान झालो इन्लासतिर तम्रो कसो गरे। तम होइ रहे कुर्सीकी लडाई जनता मरी लास, इति पाछा यही देशमा तम्रो जिन्हौ बास। देशको बजेट लाग्दो पस्यो सांसदनका भाग, पुइक सेरी पुरा हुनान जनता नुका माग। विकराल समस्या आयो देश गयो डुबी, उही मात्रै इनमन्त्री भया जयमा छैन खोबे। सुदूरपश्चिम सरकारका त कि गद्याहौ कुरा, बिरामीको वास्ता छैन घुस खानाका पुरा। बनेको होकै कि लेखा सुदूरको सरकार, कानमा तेल हाली सिरै के हो यो प्रकार। कि क साहाल होइरान हाम्रा 9 जिल्ला गइहेर, इलाज नपाई तडफिएका आत्मा एकै फेर। एक थोपा अक्सिजन नपाई मान्सु मद्दु लाग्या, विदेशीले दिया ग्यासलाई आफ्नै घर जाख्या। आजि त यही देश किल्या दिनौ न्याहुन कसा, कठै लाडे बिरामीके कि भई इसी दशा। कठै लाडे बिरामीके कि भई इसी दशा। प्रकृति पन्तजीलाई बहुती धन्यवाद दिए। ढोका भिटकी लेखा कि भई इसी दशा शीर्षकमा बहुती मिठा गीत लेखी पठाइदियो रे आउने दिनमालाई शीर्षक गीत लेखी पठाउनाइ रह्या भन्न चाहनौ। कञ्चनपुर शुक्लाफाटा नगरपालिका 10 झलारीका सङ्गी प्रकृति पन्तजीका गीत पाछा बैतडी पाटन नगरपालिका 2 बिनोडाका जानकी पन्तका डाकामी रहेको यो बहुती मिठो भोइन सुन तै पाछा थोक्काइ बेर स्याबी स्यालै गर्ला। खेताइगी हिसाई रे रोपाइ छ, कसैका छडीलाई बल्ल
शक्तिभूत रे देवता आइगी ईसाई रे रोबाई छ हिउन राई छडिला बल्ल ईशोनो खेदाइगी याङले कटाउला इलायाउला गुसाइगी है बुझा ओखली कुटाउला हिमुसले फलाउला हिलयाउला गुसाइकी है बुझा दुधैले धयाउला घिएले मुछाउला हिलयाउला गुसाइकी है बुझा अला आशी बन्चरा बौसा सापला बेल्जा फडा कानमा राखिबर कहाँ हो झन्ना रे अरे का यस हाल झट्टै बर्खालै लाग्यो समयमा आगोलै लागिरहेको थियो रे पारिवान नान एक लुटाए साड फाग्लो बनाउने मन लागिरहेको थियो त फाग्लाका सालैनले टुपाइनले भलकाटो काटिबरे पानीका खोलानी खितौनु पल्ला घर खण्डीका आँखले माथाल्यो फाग्लोलाई ताइनी छ रे ताइन भया बाँच ब्रुजनका रुखले घाँस पड्डो नाइ पर्यो तन रुखलाई काटिबर दरुवालाई बनाउनु अहिले ब्यालो हुन्न सर नि जानु हाँ पख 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 रोके जा तेर बुद्धिमा पड्यो देखे बननी भोलकाटा काटिबर बन फडानी गरिबर पानीका खोला लौन भनेतला डाकुल्या तुई कि बौली पानीका मूल किलो बटिया है तुई फागला ना है बनाउने रे सौताय बनमाई पैरा पाड्या है ईशा काम गरेको सामुदायिक वनका पदाधिकारीले थाहा पाएले तेरे छाँ चाडन्न पुइ जानलय हमारा यही महेश्वर सामुदायिक वन उपभोक्ता समितिले वनमाई भूक्षय रोक्दाकी लेखा खोला खोल्सा बुझ्ने काम पैरामा वाल लाउने काम पानीका मूल बचाउन कि एक घर एकोलसु कार्यक्रम इसै वन समितिका पातडा अनुसार लागू गद्य भया हुनाले सबैले यो कुरा थाहा पाइराख्या हाँ अध्यक्ष हरिदत्त भट्ट सचिव गणेश बहादुर ऐर रे महेश्वर सामुदायिक वन उपभोक्ता समिति पाटन नगरपालिका 8 खाली डाँडा रिसेडीकी मौजौ बैतडी श्रोता संगी ये थोक्काई बेरेकी स्याबिस्या पासा तमलाई आजिलै स्वागत गरे कार्यक्रम ढोका भेटमा तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोटेली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ आज सोमबार की बसाई तमारा चिठी पत्र वाचन गद्दे बसाई भया हुनाले तमराई चिठी पत्र वाचन गद्दार्यौं बाँकी सँगीका चिठी पत्र वाचन गद्दातिर लाग्छनौ मेरा हातमा यो चिठी पुगिरहेछ यो चिठी हामीलाई बैतडी मेलौली नगरपालिका 2 लिखोडा घर भई हाल जिल्ला हुलाक कार्यालय डडेलधुराबाट प्रकाश पैतोलाजीले पठाया हो उनले ढोका भेटकी लेखा सुरेश चन्द राजालाई शब्द रूपी कुर्जापाती शीर्षकमा झ्याउरे छन्दमा भौती मिठो कविता लेखी पठाइरहेछ लौ सुनपे उनीहरु कविता सवाल रूपी दक्षिणा पाया मन भयो खुलास स्वस्ति रे सिरी दुई आँखर केरी आइ गया मु पास दरबार छौकी घरबार छौकी कि देश विदेश गाछ कि ताजी कि धिनौ गाजी ओ राजा सुरेश ढोकारे भिट गर्दा कि आयौं सोमबार साँझमा
लौ आज्ञा दिय पस्कनौ जवाब सबैका माझमा। सवाल एकै अर्थ छन् भौतै यो कुरा जान्दिया। शब्दमा आउनी यो कुर्जापाती दिनौ रे मान्दिया। डर रे तरास अब्बाह फैल्या दुनिया संसार। इन्फ्लुन्जा फ्लू इबोला फिलेक विज्ञानका अनुसार। भएको गुम्न्या हो कि त भन्या चिन्ता त पहिलो हो। चाहेको मिल्न्या हो कि नाइ दोस्रो चिन्ताको दैलो हो। मनोरे विज्ञान पल्टाई हेर्या प्रकार तिनै छन्। अस्तित्व चिन्ता प्रदर्शन चिन्ता अजनबी यिनै हन्। जैरात चिन्ता फिकिरी छैन उइरात निन हुन्छे। खुसी त बर्ती कामना पुरा भयाका दिन हुन्छे। धरतीमा चल्न्या बतासको हुन्छ चापनसार उडान। मनमा चल्न्या बतासको भण्या हुनैन ठेगान। समय सधैँ चलेको हुन्छ नयैको उमर। नयैकी काल कर्तार आउनो नै बुढो कुमार। पाइन्छे घडी समय किन्न पाइनैन बजार। कलीको आयु 4 रे लाख 32,000। 5 रे हजार 122 व्यतीत भयाको। 4,26,878 रयाको। क्रोध हुन्छ आगाहै तातो जलाउँछ दुनिया। चिन्ता रे अहम व्यर्थै हो राजौ नासन्छ थुनिया। शिष्टारे चार धेकिन्या भाइर सभ्य हो व्यवहार। निस्वार्थ प्रेम इज्जतको हुन्छ महिमा अपार। उत्तम स्वार्थ मोक्षको मार्ग त्यागपन अर्न्याको। मध्यम स्वार्थ हानि नउठाई सेवा त गर्न्याको। निकृष्ट स्वार्थ औरलाई पुर्याई हानि नोक्सानी रे। आफूले फाइदा लिन त खोज्न्या यही लिनु जानी रे। अर्खी नजरले हेर्याले स्वार्थ परमार्थ ठुलो छ। अनर्थ स्वार्थ राख्नेका राजौ आँखामा फुलो छ। परमार्थी स्वार्थी किसान हो सम्झ जो बाली रोपन्छ। अनर्थ स्वार्थी विभूति खान्छ उन्ज्याइकी सोचन्छ। मनको मैलो धुनाकी सैलो साबुन छ चेतना। आफ्नै बठे खायाले धोका मन हुन्छे वेदना। भितो त निको दाडिमको हुन्छ धुर्नीकी सालैकी। मनका बागै डर लाग्दी बर्ती डर ठुली कालैकी। सावित्री सती निर्दोषका आँसु पोल्दा छन् गैला छन्। कुकर्मी पापी निठुरी मान्सा सबै थोक मैला छन्। जप तर्पण होम रुद्राभिषेक वामन भोजन। शास्त्रका मतले पञ्चैत कर्म यिनैलाई सोचन। विपस्वी सिखी कनक मुनि कश्यप रे कुकु छन्। पुराणका मतले पञ्चैरे बुद्ध ओराजौ तनै हन्। वैरोचन अमोघ अक्षोभ्य रत्न सम्भव रे अमित। बौद्ध रे मार्गी पाँचै रे बुद्ध भन्दा रे इन्सित। पञ्चै रे गुण शब्द रे स्पर्श रूप रस गनै हुन्। कलङ्क कभै नछुन्या सफा चरित्री जनै हुन्। आत्मा त कभै मर्दो न जल्दो यो चोला फेरन्छ। आत्मालाई न त लागन्छ रोग न बैरी घेरन्छ। जीवात्मा एक छ प्रेतात्मा दोस्रो तेस्रो पवित्र।
सूक्ष्म रे आत्मा नामै छ जैको क्या भनौँ चरित्र धन ज्ञान वैशका शिरमा घुम्न्या कलीको माखो हो ब्रह्मलाई चिन्या खुल्न्या त साइबौ वैरागको आँखो हो ब्रह्मलाई चिन्या खुल्न्या त साइबौ वैरागको आँखो हो। प्रकाश पैतोलाजीलाई भौती धन्यवाद दिया। सुरेश चन्द राजालाई शब्दरूपी कुर्जापाती शीर्षकमा झ्याउरे छन्दमा भौती मिठो कविता लेखी पठाइदियो। सुरेश चन्द ठकुरी सहयात्रीजीले सोधेका सवालको जवाब भौती मिठा शब्दमा फर्काइदियो रे हामीले यिनी रचना बठे भौतिक कुरड सिक्दै मौकालाई पाया देखा ज्ञान गुणकी कुरड सिक्दै मौका पाया। बैतडी मेलौली नगरपालिका 2 लिखोडा घर भई हाल जिल्ला हुलाक कार्यालय डडेलधुरामा कामकाज गद्दे हमारा संगी प्रकाश पैतोलाजीका कविता पाछा आजकी लेखा छाड्डी बारका संगी की नानी चिट्ठी छ यो वाचन गरे लो तै पाछा मुलै बिदा हुलो। छाड्डी बारका संगी की चिट्ठी मेरा हातमा छ। यो चिट्ठी हमलाई डडेलधुरा आलिताल गाउँपालिका 3 तुङ्गा जन्मभूमि भई हाल कञ्चनपुर बेतकोट नगरपालिका 3 चौरी दैजी बठे मदन सिंह मणैजीले पठाया हो। उनले आलितालकी बखान शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ। उनरा गीत इसा छन्। घुम्न जानु आलिताल रमणीय ठाउँ छ ताइमी लन्छ डुङ्गा सैर ताइका फल पाउँछ चारैतिर हरियाली कति निको ठाउँ छ रङ्गुन खोला ताजा माछा गोदाम बजार पाउँछ ताजा मिठा काफल मिल्ला चौड लेग सेला ठौर ठौर सडक पुगे जन अर्या हेला किमोडी किरमोडा निका नानली काफल चढा चोडी ताइघुम दाछन् पेनान शुद्ध जल चाल्थ जानु काफल खानु सत्वा र सर्जको ताइ बसेका 80 ग्राम जनमाण्या झझरको काफल खान मेली जाना गैरा गोगन पानी बजार भन्ना निको हुन्छ गाउँको जिन्दगानी 8 वटा गाडी पुगे पैदल हिट्टो छैन सबै ठाउँमा व्यवस्था छ झर्को मान्नु होइन चौडल्ला समैजी ताइछन् मणि लालै ताइछन् ताइमिल लाछन् 700 मैजी ताइस्याल चौडी माइछन् मु कति बयान अरौं सबै निकाय निका स्वागत मेरो पर्यटकलाई और सबै झिका गोदामको सेलाइनो पानी बिस्ल रिहै निको आली तालको सैर अरौं मन हुँ नैन फिको आली तालको डुङ्गा सैर रङ्गुन खोला पौडी एक फेर अवलोकन अर्या आइजा नाछन् दौडी डडेलधुरा प्रख्यात तैछन् आली तालका केला जमा नामा खुबै बिक्या मणि लाका मेला नेपालमा नाउँछ ल्याको आली तालको मह सकेन कसैले लड्ड सबै लायो तह मह बिक्यो आली तालको औरको बिकेन मिसावट मिलेन कभै गल्त काम सिकेन दाइन भए 80 ग्राम दाइन भए चौडल्ला आली तालको इज्जत राखे बढाइदे हौसल्ला आली तालको इज्जत राखे बढाइदे हौसल्ला। मदन सिंह मणैजीलाई झिक्कै झिक्कै धन्यवाद दिए। ढोका भिटकी लेखा आलिताल की बखान शीर्षकमा खुबै मिठा गीत लेखी पठाइदियो। डडेलधुरा आलिताल गाउँपालिका 3 तुङ्गा जन्मभूमि भई हाल कञ्चनपुर बेतकोट नगरपालिका 3 चौरी दैजी बसे हमारा संगी मदन सिंह मणैजीका गीतसितै आज की लेखा मूल्य तम्बठे छुट्टीभर झनपड्डे बेला भइयो देखा इज्यासम्म कार्यक्रम ढोका भेट सुने साथ दिया तैकी निम्ति तम सबै संगीलाई ढोका भेटकीतिर है झिक्कै झिक्कै धन्यवाद दिया। जसले ढोका भिटकी लेखा भौती मिठा मनछुन्या सन्देशमूलक रचना लेखी पठाइदिया तम सबै संगीलाई हियका कुनाइबठे भौती धन्यवाद दिए। कार्यक्रम ढोका भिटलाई सम्झिदियो महेश्वर सामुदायिक वन उपभोक्ता समिति पाटन नगरपालिका 8 खाली डाँडा रिसेडीकी मौजौलाई झिक्कै झिक्कै धन्यवाद दिए। मेरा डाकालाई तमारा घर घरका रेडियो सेटसम्म पुर्याइदियो पल्लाखण्ड बसवरै जहाँसम्म खुर्देर गरिदियो पल्लाखण्डका संगी नवीन राज अवस्थीलाई भौती धन्यवाद दिएर जानजानी बार गायक लाल बहादुर थापाले गाएको भौती मिठो कारुणिक ठाडी भाका तमारा माझमा छाडेर आजकी लेखा मणे मुई कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई नै जनौ तम मणे निकेर खाया निकेर सिया निका सुइना होइजौन लौपी नमस्कार।
कैको सिन्दुर पैरी कैको घारो जालो बनाई कैको सिन्दुर पैरी मैलाई फर्की बैरी मेरै लाया लाई पिराता मैलाई फर्की बैरी मैलाई फर्की बैरी मेरै लाई पिराता मैलाई फर्की बैरी सुनाऊ गुनासो को सुन्देला मरिका कुरा कहाँ सुनाऊ गुनासो अन्तै साटी हाँसो आँसु नासो अन्तै साटी हाँसो अन्तै साटी हाँसो मैलाई दिगई आँसु नासो अन्तै साटी हाँसो तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भिड लेतो लाग्या लत्ता कपडा रोपाई सकी धौला लेतो लाग्या लत्ता कपडा रोपाई सकी धौला जब सकेली सबै रोपाई पोइ फुर्सदमा होला जब सकेली सबै रोपाई पोइ फुर्सदमा होला
नमस्कार रे भौती स्वागत गर्या कार्यक्रम ढोकाभेट सुन्नाकी निम्ति ऐत्रै बठे रेडियो सेट खोलिबर बसिरहेका सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी नवीन राज अवस्थी रे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनकी तिर है श्रोता सङ्गी तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभेट। ये कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। आज सोमबार हो। सोमबार की बसाइमा तमरा गीती रचना वाचन हुनान रे डोटेली भाषाका कविता वाचन हुनान धेक्या। सोमबार की ढोका बिटलाई सबैले मनलाई पढाउनान क्याकि सबैका हियमाई बस्या खालका रचना लेखी पठाउनान हमारा सङ्गीनले दूरबटे ढोका बिटलाई भौती माया गरेर आजले हामीलाई भौती माया गरेर दूरबटे निका रचना लेखी पठाइरहेछ। आजले जसले रचना लेखी पठाइरहेछ तमरा रचनालाई वाचन गर्दै हुँ आजका कार्यक्रममा लै कार्यक्रम सकिन्जासम्म रेडियो सुनी साथ दिया भन्न चाहनौ। अरे तमलाई डोटेली भाषाका गीत गजल मुक्तक रे डोटेली भाषाका कविता लेख्दो हुन्छ भने ढोकाभेटको लेखा तमले लेखेर पठाउनलाई सक्देऊ। कार्यक्रम ढोकाभेट परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगाहर्ज पाटन नगरपालिका 8 खोडपे बैतडीका ठेगानामा तमले चिठी पत्रका माध्यमबाट रचना लेखेर पठाउन सक्यौ भने फेसबुकका माध्यमबाट रचना लेखेर पठाउन सक्यौ। फेसबुकमा रेडियो कार्यक्रम ढोकाभेटमा गया